लिंकर चाहिँ यही देखे है लोड हुने गाडी अरु चाहिँ पछाडी आउँथ्यो हामी चाहिँ अगाडि अगाडि हिँडेको बिस्तारै बिस्तारै अगाडि नेता भन्ने ठाउँमा आइपुग्दाखेरि हावा पाइप फुटेर ल हामी चाहिँ 24 घण्टापछि बाटो खुलेर बल्ल हामी मसारदेखि मासतिर लाग्दै ल भ्युज इस यो माथि देखिने डाँडा है भैरवस्थान मन्दिर यो गेटदेखि इन्ट्री गरिसकेछौँ गाडी अब यहाँ अहिले खाना खाने टाइम भइरहेको छ लोडिङ हुने भयो मेरो गाडी आजको चाहिँ भिडियो क्लिङ्कर लिएर गएको टिप्परमा हुने भयो ल त गाडी क्लिङ्कर चाहिँ यहीँ देखेँ है लोड हुने हाम्रो यो चाहिँ सिजी कम्पनी सिमेन्ट फ्याक्ट्री रहेको छ यहीँ डुलोभित्रबाट गरिन्छ ल क्लिङ्कर चाहिँ यहीँ हो इसिममा आउँछ होला सायद क्लिङ्करै आउने ठाउँ यहीँ हो उफ त्यो डुलो डुलोबाट आउँदो रहेछ तर भित्र खासै देखेको छैन यति ठुलो छ गोदाम यहीँदेखि यो लोड गर्ने हामी चाहिँ है ल योदेखि नै चाहिँ कोइला खानी है कोइला खानी मतलब कोइला लिएर राखेको फेब्रुअरीदेखि पाएसम्म कोइला क्लिङ्कर बुकिङ गाडीहरूको लाइन मेरो गाडी इतिहास छ अब हामी चाहिँ सिजी हिँडेको अब त यहाँ दम्बाउका चढ्दै हाम्रो गुरु रेशम चाहिँ यहाँ हुन्छ म चाहिँ फाइनल्ली यहाँ चाहिँ चढ्दैछौँ लिङ्गरले हिँडेको लिङ्गरले हिँडेको गाडी अरू चाहिँ पछाडि आउँथ्यो हामी चाहिँ अगाडि अगाडि हिँडेको बिस्तारै बिस्तारै अगाडि दमक चढ्दै आज बहुत पानी पर्छ कि बादल पुरै कालो भएको त के भएको हार्छौ कट्दै पानी बढ्दै हुन्थ्यो अहिले बाटो चिर्लिन्छ फेरि नेता भन्ने ठाउँमा आइपुग्दाखेरि हावा पाइप फुटेर उतातिर त्यहाँबाट भयो ल हामी फाइनली चाहिँ अब गाडी बनाएर भइयो गाडी बनाऊ गाडी त हाम्रो उहाँ सहरको हात मिस्त्रीको अब त हामी लागिन्छ फेरि है ठुलो यात्रा भन्नुपर्छ सबैजना त्यही भन्नुलाई यहाँ त हाम्रो टायरको हावा कस्तो छ ल फाइनल्ली हामी चाहिँ अहिले के अरे यो डुम्री पोखराभन्दा अलि तल अहिले पनि यी फेरि पनि हावा पाइप फुटेर यी हालत यस्तो छ काम लागेन अब ऊ हाम्रो अर्को गुरुबा मोबाइल चलाउँदै बस्दै अब त्यो भएपछि नि अरू बिच बाटोमा अब भोक पनि लागेको छ अब यस्तोमा अब कहाँ बस्ने यो ड्राइभर जिन्दगी पनि यस्तै रहेछ कि हेलो गुड मर्निङ आज चाहिँ बाटो खुल्छ कि खुल्दैन थाहा छैन होइन खै हेरौँ अब हिँड्ने हो के अरे हिजो त्यस्तै हो गाडी बिग्रिने बाटो बिग्रि बाटो बन्द हुने आज हेरौँ फेरि कस्तो हुन्छ गइयो त भने ब्लग बन्छ नत्र भने गोजामा बस्छ क्यामेरा होइन खिच्छ नि ल हेर्नुहोस् आज यस्तो कुहिरो लाग्यो यस्तो कुहिरोमा कसो जाने ल हामी चाहिँ 24 घन्टापछि बाटो खुलेर बल्ल हामी मसारदेखि मासतिर लाग्दै है हिजो त
देखि गाडीले आज सम्म तनाव दिएको दै छ कसरी पुग्ने होला भन्ने भइराखे छ हाम्रो अहिले राइडर हुनुहुन्छ मदन हाम्रो मदन सर हाइमान अगाडिको हाइबाहरू उहाँ माथिको यस घुटिया पुगिराखेको छ अहिले चाहिँ हामी हाम्रो बजारमा गाडी चाहिँ बहुत खोस्छ होला हमारा गाडी बहुत अच्छा है हिलिङ्कर जनतन बोकेर लिएर आएको त्यही पनि कहिले होस पाइप कहिले हावा पाइप फुट्नुहुन्छ यसरी गाडी डबल डबल आउनुहुन्छ क्रस गर्न धीरे धीरे आउनुहोस् नाचिनु ल भ्युज हमारा गाडी वहाँ पर हे हाम्रो गिद्र हे के ठाउँ भन्छ हौ यसलाई Wow, full flower. Look, I'm going to say I'm that tinta. Grew out. Bonum. I'm saying I'm a bog lager and a second, a bad sap, kiki pines, a can in the day. Look, you say rib decode gang paliga. यहाँको देखिने चाहिँ के अरे भोरेस्थान मन्दिर है हाम्रो गाडी पनि यहाँ पारि देखिसकिन त्यही हो बिग्रेर भर्खर सामान आएको हामी बनाउँदै गाडीहरू हिँडेकै हिँडै छन् भर्खरसम्म पानी परेर घाम लाग्ला लाग्ला जस्तो गरिरहेछ हाम्रो केशव दाई अनि यता भरत गुरु सँगै हामी के खाजौँ अरे यी रोट लिएर बाटो बाटो यसरी गाडी बिग्रेर यस्तो छ हालत ठुल्दै आऊ ठुल्दै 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 मुसी मुसी हाँस्दै हो ठुल्दै ल्याएर ठुल्दै ठुल्दै हामी अहिले चाहिँ हिँड्दै हिँड्दै हामी चाहिँ घरतिर फर्केको अवस्था हामी चाहिँ अहिले कहाँ आएर यो कुन बजार आएर ए भइरहेछ बजार लगभग हामी हिँड्दै हिँड्दै है यस्तो हालत खराब पुरानो घरहरू पनि छन् यहाँ झियोस् गाडी अगाडि यता आउँदैछ है
हामीलाई फेरि गाडीले ल हाम्रो प्रसिद्ध मन्दिर भैरवस्थान यो माथि देखिने डाँडा है भैरवस्थान मन्दिर अब यता बुटोल पानसेनदेखि आउँदाखेरि यही बाटो भएर हिँड्छ रिप्टीकोट गाउँपालिका भैरवस्थान मन्दिर रिप्टीकोट होइन रिप्टीकोट गाउँपालिकामा पर्ने रहेछ भैरवस्थान मन्दिर पार्किङ स्थल ए यहाँदेखि यतातिर पार्किङ स्थल मन्दिर दर्शन गर्न चाहिँ यहाँ माथि जानुपर्ने यहाँभन्दा यति अगाडिबाट फेरि जाने गेट छ मन्दिर जाने गेट हाम्रो मदन सर यसरी कसेर हिँडिरहेको छ हाम्रो यहाँदेखि हारथोक 1 किलोमिटर छ त्यो यात्रा चाहिँ हामी हिँडेरै गर्ने उस गरेर निर्णय गरिएछ भन्ने है ल यहीँदेखि हो मन्दिरमा इन्ट्री हुने गेट चाहिँ अब आफूलाई त जानु हुन्न यहाँभित्र है दुःखमा परेको मान्छे यसरी हाम्रो यात्रा चाहिँ यसरी तय भइरहेछ जे होस् गाडी अघि पछिबाट त आइरहेछ क्या हामीलाई चढ्नै मन छैन फुर्सद छैन क्या हामीलाई हिँड्दाखेरि सके कोइला लिएर सिधी जाने हो कोइला लिएर जाने गाडी हो कि सिधी कहाँ यस्तो गाडी यहाँ चढिन्छ यार यस्तो गाडीमा ल अब हाम्रो यात्रा सफल रहोस् भन्ने कि यसरी पैदल हिँड्दा पनि होइन यहाँदेखि चाहिँ गाडी मुही माथि मन्दिर लाने ठाउँ हुन्छ यो चाहिँ उही मन्दिर जाने बाटो भैरवस्थान मन्दिर यो बाटो चाहिँ अहिले हाम्रो हिँडाइ चाहिँ कन्टिन्यू चलिराखेको छ पारी बाटो उहाँ पारीको डाँडादेखि है हामी हिँड्दै हिँड्दै यहाँसम्म बाइकहरू पनि गइरहेको छ हामीलाई चाहिँ खासै गाडीमा चढ्न मन लागेन कि कति चढ्नु गाडी पछाडि पछाडि मान्छेहरू पनि हिँड्दैछन् हाम्रो साथीहरू पनि छन् बाटो बाटो र